राणाहरू त पिलर गन्थे, पिलर गर्नुको लागि मात्रै मान्छे जागिर दिएको थियो राणाकालमा। जङ्गे पिलर थिए नि, जङ्गे पिलर कहाँ भत्केको छ, कहाँ भाङ्गेको छ, कहाँ लडेको छ। यो चाहिँ कहिलेको नक्सा हो सर? यो 1998 र यो जुन रेखा छ यो चाहिँ यो काली नदी हो। काली नदी यसरी चाहिँ आएर अनिखेर यो लिम्पियाधुरा अनिखेर कुटी नाभी गुन्जी यसलाई उतै सबै इन्डियातिरै पार गर्छ। शिवराज महेन्द्रले हामीलाई बस्न दिएको हुँदा हामी बसेका हौँ भनेर उनीहरूले त्यो चिठीमा लेखेर नेपाललाई पठाएका छन्। अब त्यो कुरा नै गलत किन हो भने नि हजुर बस्न दिएकाले भनेर चाहिँ भन्ने कुराको प्रमाण के? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई धेरै धेरै स्वागत छ सर। अर्जुनजीलाई धन्यवाद। आज हामी विशेष एउटा बसमा पनि छौँ। खास गरिकन भारतले 2019 नोभेम्बर 2 को दिन जुन जारी गरेको राजनीतिक नक्सामा नेपालका भूभागहरू लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका भूभागहरू आफ्नो नक्सामा पारियो भनेर चाहिँ यहाँ धेरै विरोध भयो। पछिल्लो समयमा हामीले त्यसको चाहिँ प्रतिवादमा भनौँ चुच्चे नक्सा पनि चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ। तर तपाईँले दाबी गरिराख्नु भएको छ यी भूभागहरू 2019 मा मात्रै भारतले हालेको होइन, मसित चाहिँ ऐतिहासिक दस्तावेज छ, प्रमाण छ भनेर भन्नुभएको छ नि नेपालजी। यो अलिकति यसैबाट म सुरु गर्न चाहन्छु। अर्जुनजी, ग्रेटर नेपालको नक्सा बनाउने क्रममा मैले चाहिँ इन्डियाका स्टेटहरूको नक्साहरू केही कलेक्सन गरेको थिएँ। अनि सुगौल सन्धिमा गुमेको भूभाग चाहिँ अब हाम्रो अहिलेको नेपालसँग इन्डियाको सिमाना जोडिने, जस्तो पश्चिम बङ्गाल, अनि उता पूर्वमा सिक्किम, अनि बिहार, त्यस पछाडि उत्तर प्रदेश, अनि पछिल्लोचोटि उत्तर प्रदेशबाट चाहिँ छुट्टिएर त्यसलाई टुक्रिएर चाहिँ उत्तराञ्चल भन्ने राज्य पनि बन्यो। अनि ती राज्यहरूमा चाहिँ सुगौल सन्धिमा गुमेको भूभाग चाहिँ कुन कुन मात्रामा कसरी त्यहाँ चाहिँ राखिएको छ भनेर हेर्ने क्रममा मैले चाहिँ पछिल्लो 15-20 दिन यता आफूसँग भएका नक्साहरू हेर्दै जाँदाखेरि मैले चाहिँ छन् त अरू पनि छन्, तर तत्काल चाहिँ दुईवटा नक्सा फेला पारेँ। हजुर, एउटा चाहिँ यो त मैले लिएर बसिरहेको छु, यो चाहिँ उत्तराञ्चलको हो। हजुर, यो उत्तराञ्चलमा चाहिँ इन्डियाले यो 2001 को कुरा हो। यो नक्सा सर्वे डिपार्टमेन्ट अफ इन्डियाबाट एप्रुभ गरेको नक्सा हो यो। हजुर, त्यो बकाइदा उल्लेख गरिएको छ। यसमा चाहिँ कुटी नाभी गुन्जी अनि लिम्पियाधुरा र प्यारासन ताल, त्यहाँ कसैले बिन्ती ताल पनि भन्छन्, त्यहाँ चाहिँ त्यो भूभागलाई चाहिँ इन्डियाले 2001 भन्दा अगाडि नै त्यहाँ प्रस्तुत गरिसकेको यो नक्साले देखाउँछ। र यसले चाहिँ एक त 2018 मा नेपालले कुटी नाभी गुन्जीमा जनगणना गरेपछि 28 सालमा गरेन, 38 मा गरेन, 48 मा गरेन, 58 मा गरेन, 68 मा गरेन र 68 मा गर्ने कुरा पनि अब यो सेटेलाइट प्रविधिबाट गर्ने भन्ने कुरा आइरहेको थियो। अहिले कोभिडको कारणले त्यो स्थगित भएको छ। भने यो नक्साले चाहिँ 2019 को नोभेम्बर 2 मा हामीले चाहिँ रोइ कराइ गऱ्यौँ, सबै हाम्रो जमिन चाहिँ इन्डियाले नक्सामा राख्यो भनेर। तर 2019 को नोभेम्बर 2 मा होइन, 2001 भन्दा अगाडि नै भनेर म भन्छु। यो चाहिँ बाहेक अर्को नक्सा पनि छ मसँग। यो नक्सा चाहिँ सानो छ, तर यो टोटल इन्डियाको पोलिटिकल म्याप हो। हजुर, र यो पोलिटिकल म्याप चाहिँ 1998 मा प्रकाशित भएको हो। र यसमा पनि नेपालको चाहिँ लिम्पियाधुरा, त्यस पछाडि तलतिर दक्षिणतिर झर्दै जाँदाखेरि चाहिँ कुटी नाभी गुन्जी, यो कुनै पनि क्षेत्र यसमा समावेश गरेको छैन। त्यो उसले इन्डियातिर पारिसकेको छ। कालापानीमा चाहिँ अब 1962 मा उसले सेना राखेपछि सैनिकहरूको चाहिँ हस्तक्षेपबाट, अतिक्रमणबाट, कब्जाबाट नै त्यो जमिन उसले आफ्नो रूपमा पारेको। तर नक्सामा चाहिँ उसले त्यति बेला त्यसलाई हालेको थिएन। तर कुटी नाभी गुन्जी अझ उत्तरतिर जाँदाखेरि चाहिँ लिम्पियाधुरा छ। त्यो लिम्पियाधुरासम्मको भूभाग चाहिँ उसले चाहिँ 1998 मै प्रस्तुत गरिसक्यो, आफ्नो नक्सामा प्रस्तुत गरिसकेको छ। भनेपछि अझ योभन्दा पछाडिको नक्सामा हामी इन्डियाको नक्सामा गयौँ भने त्योभन्दा पहिले नै पनि
यी जमिनहरूलाई चाहिँ इन्डियाले आफ्नो नक्सामा राखेको हुनसक्छ। भारतको यो चाल, यसलाई कूटनीतिक चाल भन्ने अर्थात् यो चाहिँ उनीहरूको चाहिँ चतुराई भन्ने, यसलाई कसरी बुझ्ने त सर? हामीलाई अहिले होइन, इन्डियाको चतुराई त हो नै, तर हाम्रो बुद्धुपन बढी अलि बढ्ता हो। हजुर। अनि 1998 मा नै इन्डियाको पोलिटिकल म्याप हेर्नुहोस् है, एउटा कुरा के छ भने इन्डियाले नै त्यति बेला हामीलाई चाहिँ म्याप बनाएर पठाइन्थ्यो। कतिपय ठाउँमा नेपालमा बेच्ने म्यापहरू चाहिँ इन्डियाको म्याप अनि त्यसमा नेपालको म्याप पनि देखिन्थ्यो। भनेपछि हाम्रो जमिन इन्डियामा परेको छ भन्ने कुरा चाहिँ त्यो म्यापहरूले देखाइरहेकै थियो। तर नेपालले आफ्नो सार्वभौमसत्ता, आफ्नो भू अखण्डता, आफ्नो राष्ट्रिय एकताका सन्दर्भमा अत्यन्तै सचेत तनाखो हुनुपर्नेमा आफ्नो टेबलमा, आफ्नो चाहिँ भित्तामा इन्डियाले बनाइदिएको नक्सा राख्ने अनि त्यहाँ चाहिँ आफ्नो जमिन छैन भन्ने कुरा चाहिँ वास्ता नगर्ने, यो पनि हुन्छ। यस्तो पनि मान्य हुन्छ, तर भयो नेपालमा। दुर्भाग्यपूर्ण एउटा कुरा म तपाईँलाई सुनाउन चाहन्छु। 2011 साल हाम्रो विक्रम सम्वत, त्यति बेला इन्डियाले र चाइनाको बिचमा चाहिँ इन्डिया र चाइना चाहिँ प्रवेश गर्ने बिन्दुहरू, खास गरी तिब्बत खण्ड, त्यहाँबाट यता इन्डियातिर छिर्ने र अनि इन्डियाबाट चाहिँ उता तिब्बततिर छिर्ने पोइन्टहरू चाहिँ तोकेको छ कि। हजुर। त्यति बेलै लिपु लेकलाई इन्डियाले आफ्नो बनाइसकेको छ। हेर्नु, हजुर, त्यो त ऐतिहासिक दस्तावेज चाहिँ इन्डियामा त्यसको अभिलेखहरू पल्टाएर हेरेर पनि हामी पाउँछौँ। भने हामीले चाहिँ राणाकाल यता राणाहरू त पिलर गन्थे, पिलर गर्नुको लागि मात्रै मान्छे जागिर दिएको थियो राणाकालमा। जङ्गे पिलर थिए नि, जङ्गे पिलर कहाँ भत्केको छ, कहाँ भाङ्गेको छ, कहाँ लडेको छ, त्यो हेर्नको निमित्त। तर त्यसभन्दा पछाडि 11 सालमै मैले तपाईँलाई सुनाइहालेँ, इन्डियाले लिपुलेक भन्ज्याङबाट हामी चाहिँ तिब्बत प्रवेश गर्छौँ भन्दाखेरि सही गर्दाखेरि नेपालले कुनै प्रतिक्रिया जनाउन सकेन। त्यति बेला प्रधानमन्त्री माधवराज कोइराला थिए। हजुर। भने हामीले त दस्तावेजहरूमा निरन्तर छोड्दै आएका छौँ, तर यो छोड्नुको स्वार्थ के हो र 2019 मा आएर चाहिँ अनि रोइ कराई गर्नुको तात्पर्य के हो? कालापानी 2019 मा इन्डियाको हातमै थियो। अस्ति यो त झन् भर्खर 2 वर्ष अगाडिको कुरा भयो। ऊ निरन्तर बसिरहेको छ त्यहाँ। उसले त सैनिक संरचनाको विस्तार समेत गरिरहेको छ, होइन? यो जुन सन्दर्भलाई हामीले हेऱ्यौँ भने एकदमै काले लागेर आउँछ कि हामी किन हाम्रो भूभागप्रति, हाम्रो सार्वभौमसत्ताप्रति, हाम्रो जमिनप्रति यति बेपरवाह छौँ। तपाईँले दुईवटा छिमेकीको बिचमा 1 इन्च जमिन, 1 फिट जमिन चाहिँ तलमाथि भयो, कसैले मिच्यो भनेदेखि चाहिँ खुकुरी हानाहान गर्ने, हत्यासम्म हुने, अदालतसम्म पुग्ने कुरा गरिन्छ भने नेपालको करिब 1 लाख स्क्वायर किलोमिटर जमिन कब्जामा छ इन्डियाको। त्यसमा त कोही पनि बोलेको छैन, खालि केटा नेपाल राष्ट्रवादी मोर्चा बोलिराखेको छ भने। अनि अहिले भएको हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले सुगोल सन्धिमा जति जमिन गुम्यो, तर सुगोल सन्धिले निर्धारित गरेको सिमाना 1 इन्च पनि तलमाथि हुन दिन्न भन्ने व्यक्ति, अब भन्ने बेलामा मुखले चाहिँ 1 इन्च पनि दिन्न भन्ने, तर दिने बेलामा चाहिँ अब झन्डै 1300 स्क्वायर किलोमिटर चाहिँ अझै पनि मेची र महाकालीको जुन सीमा हो त्यसबाट चाहिँ इन्डियातिर हाम्रो जमिन परिसकेको छ। हजुर। तर ढिलै भए पनि हामीले अब चाहिँ उपयुक्त कदम लिने बेला त भयो भन्ने हिसाबले त एउटा चुच्चे नक्सा चाहिँ आएको हो नि, त्यसलाई त त्यसको ट्याकलको रूपमा चाहिँ लिन सकिएला होइन सर? होइन, टेक्निकल्ली, अब स्ट्राटेजिकल्ली, पोलिटिकल्ली पनि एउटा नेपाल राष्ट्रवादी मोर्चाले चुच्चे नक्सा निकाल्दाखेरि हामीले स्वागत गरेको। स्वागत यस अर्थमा गरेको कि हाम्रो जमिनलाई इन्डियाले उसको आफ्नो भनेर उसको पोलिटिकल म्यापमा 2019 को नोभेम्बर 2 मा प्रकाशित गर्यो। त्यसलाई काउन्टर दिनको निमित्त ढिलै भए पनि हाम्रो त के भने त्यति बेला चाहिँ मङ्सिर 16 गते उसले निकालेको थियो, हामीले बल्ल त्यसको 1 वर्षपछि 7-8 महिनापछि भनौँ न, 6 महिना बितिसकेपछि बल्ल चाहिँ जेठ 7 गते हाम्रो नक्सा हामीले निकाल्यौँ। हजुर। त्यो त स्वागतकै कुरा हो, तर के भने जमिन कहाँ छ? तपाईँसँग हातमा चेक छ तर ब्याङ्कमा पैसा छैन,
तपाईँसँग हातमा लाल पूर्जा छ तर जमिनमा त हकबक गर्न तपाईँ पाउनुहुन्न भने त्यस्तो कागजको त्यस्तो चेकको के अर्थ रहन्छ? हामीले त नक्सामा हाम्रो भूभाग भएपछि जमिनमा हाम्रो हकबक खोजेको त्यो कहिले पाइन्छ? त्यसको प्रश्न त जीवितै छ नि, त्यो त कहिले पनि मर्दैन जबसम्म त्यो जमिन हामीले पाउँदैनौँ। उल्टो इन्डियाले चाहिँ झारदुलाको डेपुटी डिस्ट्रिक्ट मजिस्ट्रेटले हाम्रो झारदुला जिल्लाको सिडिओलाई पत्र पठाएर त्यताबाट नेपालीहरू चाहिँ उता लिम्पियाधुरा लिपुलेकतिर घुस्दै रहेछन्, त्यो घुस्न नदिनु, घुसेको थाहा पाइयो भने हामीलाई सूचना गर्नु भनेर उल्टो हामीलाई आदेश दिइरहेको हामी पाउँछौँ। र हाम्रै आँखा अगाडि हाम्रै जमिनमा बाटो बनाएको बाटो उद्घाटन भयो। अहिले त्यो बाटोको स्तरोन्नति भइरहेछ। सरकार चुपचाप छ। महाकाली तटबन्ध निर्माण गर्यो इन्डियाले पश्चिमपट्टि, त्यो हाम्रो जमिन 70 सालमा बाढी आएर केही जमिन चाहिँ अब पूर्वपट्टि नदीले चाहिँ काटेपछि केही जमिन पश्चिमपट्टि पर्यो, त्यो हाम्रो जमिन हो। किनभने इन्डिया र नेपालको बिचमा यो फ्लुइड बााउन्ड्री सिस्टम होइन कि फिक्स्ड बााउन्ड्री सिस्टम अनुसार चाहिँ सर्वे भइरहेछ। भने फिक्स भनेको सुवर सन्धि कालमा काली नदी जहाँ भएको थियो त्यसैलाई मान्नुपर्छ। अनि अस्ति भर्खर 70 सालमा काली नदीले धार परिवर्तन गरेको कुरालाई चाहिँ इन्डियाले त्यो जमिनलाई आफ्नो पार्नको निमित्त तटबन्ध निर्माण गर्यो। तटबन्ध निर्माण गरुन्जेली नेपालले केही पनि भनेन। तर जब तटबन्ध निर्माण गरिसक्यो अनि वार्ताका निमित्त पहल सुरु गर्यो। अब यसले के देखाउँछ भने आफ्नो भूभाग इन्डियालाई परित्याग गर्ने, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको निमित्त यो गलत अभिप्राय निरन्तर जारी छ के, यो नै दुःख लाग्दो कुरा हो। सरले अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो, राणाकालमा चाहिँ पिलरहरू गर्नको लागि अर्थात् सीमा हेर्नको लागि मात्रै चाहिँ मान्छे नियुक्त गरिएको अवस्था थियो होइन? हजुर। भनेपछि हामीले राणाहरूबाट पनि सिक्न सकेनौँ होइन आफ्नो सिमाना बचाउने हिसाबले भन्नुपर्दाखेरि प्र्याक्टिकल्ली भन्दा के भन्ने यसलाई? एकदम सही कुरा। राणाहरूले देशको भूभागको रक्षाका निमित्त कुनै किसिमको सम्झौता गरेनन् के। अब फुर्ती नै गर्छन् अहिलेका शासकहरू भने। अब जङ्गबहादुरले त नयाँ मुलुक फिर्ता ल्याए हो, अनि अहिले चाहिँ ल नयाँ मुलुकको एक भनौँ न 10 अंशको 1 अंश 10 भाग लाउँदाखेरि 1 भाग मात्रै बराबर जति पर्ला कि के पर्ला, कालापानी लिम्पियाधुरा लिपुलेकको जमिन साँच्चै हाम्रो हकभोगमा ल्याउनु नि त, अनि पो यो चाहिँ बहादुरी देखिन्छ त। अब यहाँ के भने गाली गर्ने बेलामा जङ्गबहादुरलाई मरुन्जेरी गाली गर्ने, तर जङ्गबहादुरले जुन एउटा चाहिँ कूटनीतिक मान्यता स्थापना गरेका थिए, जुन आँखामा आँखा जुदाएर कुरा गरेका थिए, जुन हैसियत कूटनीतिक हैसियत उनले प्राप्त गरेका थिए, त्यो त आज देखिँदैन। मेरो प्रश्न चाहिँ कहाँनिर रह्यो भने एउटा ऐतिहासिक एउटा गुत्थी भन्छ नि, त्यो चाहिँ के छ भनेदेखि कालापानीको सवालमा कसरी चाहिँ त्यहाँ भारतीय सेनाहरूले चाहिँ त्यो ठाउँ अकुपाई गरे, कब्जा गरे भन्ने कुराको आधिकारिक पुष्टि त भएको छैन अझै पनि। तर मान्छेले अनेक हिसाबले त्यसलाई चाहिँ प्रचारमा ल्याएका छन्, भनेका छन्, आफ्नो अभिव्यक्ति दिएका छन्। कसैले चाहिँ तत्कालीन सत्ता टिकाउनको लागि राजा महेन्द्रले नै चाहिँ त्यो चाहिँ दिएको हो भन्ने कुरा पनि छ। कतिले चाहिँ भारतका चाहिँ धेरै चेकपोस्टहरू जति बेला उत्तरी नेपालको चाहिँ चीनसँगको सिमानामा थिए भारतीय चेकपोस्टहरू ती हटे, त्यसमा मध्येमा कालापानीको चाहिँ त्यो चाहिँ एउटा हटेन भन्ने कुराहरू पनि छ। तपाईँको जानकारीमा र तपाईँले अथेन्टिक ठानेको कुनै एउटा विचार छ कि जो चाहिँ जनताले पनि त्यो थाहा पाउन्, किन चाहिँ कालापानीमा कसरी चाहिँ त्यहाँ चाहिँ भारतको कब्जामा त्यो भूमि गयो भन्ने विषयमा? यो त अहिलेको कुरो होइन, धेरै दशकौँ पुरानो, लगभग 58-60 वर्षको कुरो हो। दुईटा मान्यता देखिन्छन् यसमा। हजुर। एउटा चाहिँ इन्डो नेपाल वार भयो नि 1962 मा। हजुर। त्यति बेला तिब्बततिर घुसेका इन्डियन सेनालाई चिनिया सेनाले भगाउँदै ल्याउँदाखेरि इन्डो चाइना वार होला 1962। इन्डो चाइना वार नै हो 1962। भगाउँदै लखर्दै ल्याउँदाखेरि चाहिँ त्यो क्षेत्रमा कालापानी क्षेत्रमा आएर चाहिँ नेपाली भूभाग भगाउन ठक्क अडिए। चीनले त्यसभन्दा पछाडि दबाउने काम गरेन र त्यहाँ उनीहरू चाहिँ बस्नको निमित्त नेपालको राजालाई अनुरोध गरे र केही समय बस्न दिए हुन्छ भन्ने किसिमको राजाको स्वीकृति थियो। तर केही समय है भन्ने एउटा मान्यता छ। अर्को मान्यता के छ भनेदेखि 18वटा चेकपोस्ट चाहिँ उत्तरी नाकाहरूमा इन्डियाले तैनात गरेको थियो। ती 17वटा हटे, तर 18औं चाहिँ त्यहीँ बस्यो।
तर हाम्रो दुर्भाग्य अथवा हाम्रो विडम्बना अथवा हाम्रो चाहिँ हुस्सुपन हेर्नुहोस् कस्तो भनेदेखि के हो त वास्तविकता भन्नुको निमित्त त कुटी नाभी गुन्जीमा बसेका अथवा कालापानी एरियामै बसेका मान्छेहरू त जीवित हुँदैखेरि नै यो कसरी बसेको हो कसरी अकुपाई भएको थियो भन्ने कुरा त पत्ता लगाउन सकिन्थ्यो नि त्यो खोजी नीति पनि त्यो रूपमा भएको छैन अब 1965 देखि अहिले चाहिँ हिसाब गर्दाखेरि झन्डै अब 59 वर्ष भइसक्यो 59 वर्ष अहिले भयो भनेदेखि 20 वर्ष बसेको मान्छे त्यहाँ छ भने 80 वर्ष पुग्यो अहिले पनि 80-85 वर्षका मान्छेलाई सोधेर त्यो कुराको चाहिँ अनुसन्धान गरेर कसरी आए त कुन रूप शैलीमा आएका थिए कसरी त्यहाँ चाहिँ उनीहरू स्थापित हुँदै गए भन्ने कुरा पत्ता लगाउन सकिन्छ अहिले पनि हजुर तर यो सम्बन्धमा म अर्जुनजीलाई एउटा मैले आफैले आफ्नो आँखाले देखेको कुरा तपाईँलाई आज म भन्दैछु मैले यो धेरैचोटि भने तर पत्रकारहरू त्यहाँ गएर खोजी नीति गर्ने काम गरेनन् क्या किन नगरेको हो त्यो मलाई थाहा भएन मलाई लाग्छ उहाँको नाम कुमार रेग्मी नै हो कि जस्तो लाग्छ उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो कथाकार हजुर अनि उहाँसँग कथा लिएर म कान्तिपुर पत्रिकामा शनिबारको कसैलेमा छाप्नको निमित्त लगेर दिन्थेँ त्यसरी मेरो राम्रो सम्बन्ध थियो अनि म चाहिँ नेपाल र इन्डियाको बिचको रिलेसन जसका चाहिँ चिठीहरू अनि हामी तल परेका कुराहरू के छन् भन्ने विषयमा उहाँसँग कुरा गर्थेँ किनभने उहाँ परराष्ट्र मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो ए हजुर अनि एक दिन यसै गरी कुरा भइरहेको बेलामा चिया खाँदै थियौँ उहाँ र म अनि यसै गरी कुरा उठ्यो अनि एकछिन है फणिन्द्रजी म त मलाई एउटा डकुमेन्ट दिन्छु भन्नुभयो अनि भित्र गएर उहाँले चाहिँ त्यो स्टिलको दराजबाट एउटा डकुमेन्ट निकाल्नुभयो हजुर अनि त्यो डकुमेन्ट निकालेर मलाई उहाँले ल्याएर दिनुभयो त्यो चाहिँ कालापानीसँग सम्बन्धित डकुमेन्ट थियो त्यो धेरै पुरानो अहिले त अब हामी A4 साइजको पेपरहरू सेतो पेपर प्रयोग गर्छौँ त्यो बेलामा चाहिँ टाइप पेपर रेमिङ्टन टाइपले जुन हातले ट्याक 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 पार्दै गरिन्छ नि हजुर त्यसले टाइप गरेको अलिक मोटो मोटो कागज धेरै मोटो पनि होइन धेरै पातलो पनि होइन पहिलो पहिलो अब भनौँ न खाकी रङको टाइपको त्यो टाइपको पेपरमा त्यहाँ चाहिँ अङ्ग्रेजीमा चाहिँ श्रीलाई 5 ठाउँ लेखेको छ श्री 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 होइन श्री 5 भन्दाखेरि चाहिँ 5वटा श्री चाहिँ अङ्ग्रेजीमा एसआरआई गरेको छ त्यहाँ एसआरई छ कि एसआरआई त मैले कन्फ्युज भएँ श्री 5 महेन्द्रले हामीलाई बस्न दिएको हुँदा हामी बसेका हौँ भनेर उनीहरूले त्यो चिठीमा लेखेर नेपाललाई पठाएका छन् अब त्यो कुरा नै गलत किन हो भने नि हजुर बस्न दिएकाले भनेर चाहिँ भन्ने कुराको प्रमाण के त्यो बेलामा त राजाको हातमा सोभरेन्टी हुन्थ्यो सोभरेन्टी हुने व्यक्तिले त आफ्नो लेटर प्याडमा राजाको निजी लेटर प्याडमा अथवा चाहिँ नारायण रेड्डी दरबारको लेटर प्याडमा अथवा नेपाल श्रीपादको सरकार भन्ने जुन किसिमको चाहिँ लेटर प्याड छ तीमध्ये कुनै अथवा सिधै कुरा गर्नु पर्दाखेरि चाहिँ राजाको लेटर प्याडमा लेखेर चाहिँ यहाँ बस्नको निमित्त मैले अनुमति दिएको छु भनेर लेखेको पत्र हुनु पर्यो हजुर त्यो पत्र अहिले पनि पत्रकारहरू गएर चाहिँ परराष्ट्र मन्त्रालयमा खोजेर अनि त्यसको चाहिँ सपोर्टिङ डकुमेन्ट के छ त तिमीहरूसँग भनेर खोजिदियो भने त्यसको दुधको दुध पानीको पानी भइहाल्छ र यसरी अब जसरी भए पनि अब लखेटिएर आएर त्यहाँ बस्नको निमित्त अनुरोध गरेर बसेका भए पनि अथवा चाहिँ 18वटा मध्ये 17वटा चाहिँ चेकपोस्ट हटे 18औं चेकपोस्ट त्यहाँ बाँकी रह्यो भने पनि उनीहरू त्यहाँ बसेछन् के चुच्चे नक्सा आयो त्यसमा चाहिँ एउटा अभूतपूर्व सबै चाहिँ भनौँ न सङ्घीय संसदमा पनि त्यो किसिमको सर्वसम्मत रूपले त्यो चाहिँ संविधान संशोधन भएर नयाँ नक्सा निशान छाप आएको अवस्था हो तर अब जस्तो यो भूमिलाई त्यसलाई ठ्याक्कै चाहिँ मटेरियलाइज गर्नको लागि त त्यो भूमि फिर्ता हुनु चाहिँ अत्यन्त आवश्यक छ त्यसले सार्थकता पाउनको लागि त्यतापट्टिको अहिलेको कदम जुन छ सरकारले जसरी चालिराखेको छ सरकारले जसरी प्रयास गरिराखेको छ त्यो कति जायज कति आशावादी देख्नुहुन्छ तपाईँ चाहिँ सरकारले रणनीतिक रूपमा काम गर्नै सकेन हामीसँग दुईटा कुरा महत्त्वपूर्ण छन् जुन कुरा नभएन भने इन्डियालाई बहुत गाह्रो पर्छ एउटा जलस्रोत हाम्रो पानी अर्को गोर्खा सेना ती हाम्रा इन्डिया विरुद्ध हतियार हुन् कसैले भन्ला के भयो र पानी बगेर जान्छ उतै हामीले के गरेका छौँ र बगेको पानी प्रकृतिले दिएको उतातिर बगेर गयो सदियौँदेखि बगिरहेको छ संसारमा जलस्रोतका कारणले कति युद्ध भएका छन् त्यो हाम्रो आँखा अगाडि रोकेको छैन अहिले पनि पाकिस्तान र
इन्डिया अनि खेर बङ्गलादेश र इन्डियाको बिचमा पानीको विषयलाई लिएर बेला बेलामा विवाद उत्पन्न भइरहन्छ। तर हामी पो के भने हाम्रै पानी इन्डियालाई दिएर अनि खेर उसँग सोधेर लिनुपर्ने मूर्खतापूर्ण काम गरेर बसिरहेको छौँ त। भने यो जमिन छाड्ने कि हामी हाम्रो गोर्खा सेना फिर्ता लिउँ अथवा जलस्रोतमाथिको तिमीले एकाधिकार जुन काम गरिरहेछौ त्यसलाई हामी अन्त्य गर्छौँ। त्यो अब कोशी नहर पनि रहँदैन, गण्डकी नहर पनि रहँदैन। तिमी आफ्नो जमिनमा जहाँबाट बनाउनुपर्छ तिमी बनाऊ भन्ने हो भने, त्यो याउ राख्ने हो भने इन्डियाले तत्काल सेना फर्काउनु पर्ने अवस्था उत्पन्न हुन्छ। हेर्नुहोस्, यो चाहिँ बेला बेलामा विवाद हुँदै संवाद हुँदै पनि आएको कुरा हो। अनि पोले अब अन्तिममा के निर्णयमा पुगिसकेको छ, नेपालको चाहिँ सर्वे डिपार्टमेन्ट र इन्डियाको पनि सर्वे डिपार्टमेन्ट भने यो चाहिँ पोलिटिकल डिसिजन हुनुपर्छ यसमा। किन इन्डियाले त्यसो भन्छ इन्डियन साइडले भन्दाखेरि उनीहरूको साथमा डकुमेन्ट चाहिँ त्यसलाई प्रमाणित गर्ने डकुमेन्ट इन्डियासँग छैन। खालि के भने गलत ढङ्गले चाहिँ कालापानी के अरे काली नदी देखाउने नक्साहरू देखाएर अनि कालापानी भन्दा पनि तलबाट निस्केको पानीको सानो तिरतिरे खोलालाई चाहिँ खोला पनि त्यसलाई के भन्ने कुलेसोलाई चाहिँ काली नदी भनेर भनेको नक्सालाई त हामीले मान्यता दिने कुरा भएन। त्यो अन्तर्राष्ट्रिय कुरा हुन्छ। एकदमै लाजमर्दो लज्जाजनक कुरै हो नि त्यो त। अनि अब त्योदेखि बाहेक त उसँग अरू कुनै पनि प्रमाण छैन। त्यही भएर उसले चाहिँ पोलिटिकल डिसिजन गर्दाखेरि चाहिँ होइन अब हामीले धेरै समय बस्यौँ, नेपाललाई के चाहिन्छ हामी त्यो दिन तयार छौँ, हामी यो छोड्दैनौँ भनेर चाहिँ नेपाललाई कन्भिन्स गर्ने हो कि इन्डियाले। अनि त्यसैमा मैले तम शरणम गरेर नेपालले मानेर चाहिँ अनि अब चाहिँ सम्बन्ध सुधार गर्नको निमित्त हामीले चाहिँ जमिन छोड्यौँ भन्ने हो कि त्यो के हो त? त्यो आउनु पर्यो, तर प्रष्ट रूपमा आउनु पर्यो। हजुर, जमिन छाड्ने भए कुन शर्तमा छाड्ने, हामीले समुद्रसम्मको पहुँच पाउनको निमित्त कुन नाका हामीलाई चाहिँ उसले प्रयोग गर्न दिने। अब कहिलेकाहीँ कुरा उठ्छ हामीलाई चाहिँ बङ्गलादेशसम्म जानको निमित्त बाटो चाहियो, त्यो जमिन दिने भएदेखि हामी कालापानी छाड्छौँ भन्ने कसैले चाहिँ भनेको पनि सुनिन्छ। तर त्यो बङ्गलादेश र नेपालको बिचको जमिन त सुगौली सन्धिमा अनुसार त नेपालको जमिन हो। सुगौली सन्धिमा सन्धि रद्द भइसकेपछि त्यो जमिन स्वतः नेपालको भइसकेको छ। 1950 को जुलाई 31 तारिखको धारा 8 अनुसार पनि त्यो जमिन नेपालको भइसकेको हो। तर के भने सन्धि गरेर जमिन गयो, सन्धि गरेरै जमिन प्राप्त भयो। सन्धिको आधारमा जमिन चाहिँ गयो, सन्धि गरेर जमिन प्राप्त भएको छ तर जमिन चाहिँ प्राप्त भएन। यो विडम्बनापूर्ण अवस्थामा हामी छौँ। अघि पनि मैले तपाईँलाई भने हातमा चेक छ, ब्याङ्कमा पैसा छैन। जमिनमा तपाईँको चाहिँ लाल पूर्जाको कागज छ तर जमिनमा तपाईँ टेक्न पाउनुहुन्न। यो अवस्थामा कहिलेसम्म राखिरहने नेपालीलाई? हजुर, किन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो समकक्षी नरेन्द्र मोदीसँग चाहिँ सवाल जवाफ गर्नुहुन्न? किन वार्ताको लागि चाहिँ टेलिफोनमा कुराकानी गरेर चाहिँ वार्ताको मिति तय गर्नुहुन्न? यो विषय नै रहस्यमय छ कि। अब तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओलीजी। देशमा अब यो विश्वव्यापी पेन्डेमिकको असर, कोभिडको असर त छँदैछ, योसित लड्न पर्ने एउटा तत्काल गर्नुपर्ने एउटा एक्सन त छँदैछ। त्योदेखि बाहेकको उहाँको लागि महत्त्वपूर्ण काम भनेको चाहिँ यो कालापानीको चाहिँ विषयमा चाहिँ एउटा डिसिजन लिने अर्थात् फिर्ता लिने, उहाँले भने जस्तो फिर्ता ल्याएरै छाड्ने भन्ने जुन भन्नुभएको छ नि, त्यो काम चाहिँ उहाँले यो कार्यकालमा गर्नु पर्यो नि त सर? के भन्नुहुन्छ? होइन, उहाँले गर्नै पर्यो, तर कुरा के आइरहेछ भने नि हजुर यहाँ चाहिँ केपी शर्मा ओली प्रायोजित रूपमा इन्डियाको पात्र हो र इन्डियाले उनीबाट काम लिनको निमित्त उनलाई ऐन मौकामा सघाउने काम निरन्तर गरिरहेको छ। यसपटकको चाहिँ यो अल्पमतको ठुलो पार्टीको हैसियतले बनेको सरकार पनि यसमा पनि त्यो रङ चाहिँ अब त्यो बिम्ब हामीले देखिसकेका छौँ। इन्डियन एम्बेसीभित्र एउटा पार्टीभित्र प्रवेश गरेर अनि त्यसबारेमा अङ्कगणितीय खेल कसरी बाहिर आयो त्यो पनि हामीले देख्यौँ। र यस्तो पनि हुनसक्छ कि यो विषय चाहिँ लम्बाइरहने। एकपटक श्याम शरण भन्ने व्यक्तिको लेख छापिएको छ कि उनको द हिन्दूमा छापिएको जस्तो लाग्छ मलाई। पूर्व राजदूत भनौँ न, उहाँ नेपालका लागि पूर्व राजदूत र त्यो विदेश सचिव पनि उनी भए। त्यो चाहिँ नेपालमा नयाँ पत्रिकामा नेपाली अनुवाद छापिएको थियो। उनी के भन्यो भने हामी कालापानी समस्या समाधान गर्न चाहन्छौँ तर नेपालै चाहँदैन।
नेपालका राजनीतिक पार्टीहरू चाहँदै चाहँदैनन्, किनभने उनीहरूलाई एउटा इस्यु एन्टी इन्डियन इस्यु एउटा बनाइरहनु छ, देखाइरहनु छ। त्यस कारणले त्यो हामी कालापानीमाबाट सेना हटाउँछौँ अथवा कालापानीमाथि इन्डियाले अतिक्रमण गर्यो, कालापानीमाथि इन्डियाले कब्जा गर्यो भन्ने एउटा नारा दिएर भोट सङ्कलन गर्ने प्रवृत्ति नेपाली राजनीतिक पार्टीहरूमा छ। त्यसै कारणले यो समाधान नभएको हो भनेर कुरा त्यहाँ उनले आफ्नो लेखमा व्यक्त गरेका छन् कि र त्यो धेरै मात्रामा सही पनि हो। किनभने धेरै उपाय छन् नि। अहिले इन्डियाले चाहिँ बाटो बनाएको छ नि, नेपाल सरकारले चाह्यो भने त्यहाँका जनतालाई चाहिँ ल 1000 जना जनता गएर बाटोमा सुत्दिने, के गर्ने? ट्याङ्करले के अरे ट्याङ्क ल्याएर मान्छे खिच्दै हिँड्ने, अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण हुन्छ। नेपालको जमिनमा इन्डियाले यसरी जबरजस्ती बाटो बनाएको रहेछ, त्यहाँका जनता चाहिँ 1000 जनता चाहिँ गएर सडकमा सुते। साङ्केतिक रूपमा पिक लिएर, ह्याम्पल लिएर, के चाहिँ छन्, अब चाहिँ डोजर लिएर त्यो सडक भत्काउन पनि जान सकिन्छ। शिरपुछार सडक भत्काउन नसकिएला, तर सङ्केतका रूपमा देखाउन सकिन्छ, विरोधका रूपमा। हजुर, के जनतालाई सरकारले यसरी आह्वान गरेका छ। चट्टान त्यहाँ फुटेका छन् विस्फोट भएर, त्यसको आवाज सिंहदरबारसम्म झन्डै आइपुगेको छ, तर सरकार भन्छ हामीले सुनेनौँ विस्फोट भएको, सरकार भन्छ हामीले बाटो बनाएको देखेनौँ। यस्तो लाचिपनले नेपालको सर्वसत्ता बच्छ। हामी यो अवस्थामा छौँ। मूल्य समय दिनुभयो सर। यो खास गरिकन जुन चाहिँ एउटा सार्वजनिक महत्त्व र धेरै नेपालीको चासोको विषय रहेको चुच्चे नक्सा सँगसँगै कालापानी, लिम्पियाधुरा र लिपलेकमा जुन भारतीय हस्तक्षेप छ, भारतीयहरूको चाहिँ जुन चाहिँ अकुपाई छ, त्यो कसरी भयो र कसरी चाहिँ यो कुराहरू आइराखेका छन् भन्ने हिसाबमा चाहिँ एउटा विशेष बहस गर्ने अवसर मिलेको छ। यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुनजी, अन्तिममा मैले भन्नुपर्ने कुरा चाहिँ के भने, आफ्नो गल्ती लुकाउनुको निमित्त 2019 नोभेम्बर 2 लाई ढाल बनाए घाटीहरूले, सरकारले। तर म के भन्छु भने तत्कालीन राजा वीरेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र र तमाम त्यति बेला 2001 देखि होइन 1998 को नक्सा हामीले देखायौँ नि, त्यसभन्दा यताका चाहिँ नेपालका प्रधानमन्त्रीहरू, यी सबैले के हेरेर बसे? राजाले आफूलाई परम सेनाधिपति भन्ने, सेना आफ्नो हातमा लिने अनि आफ्नो जमिन गुमेको चाहिँ उनी हेरेर बस्ने, सिरपेच लगाएर बस्ने, अनि प्रधानमन्त्रीहरू भाषण गर्ने, हामी 1 इन्च जमिन पनि कसैलाई दिँदैनौँ भन्ने। अनि कति इन्च जमिन दिएको? 1 इन्च हो कि 12 किलोमिटर हो, त्यसको हेक्का नराख्ने। त्यस कारणले मैले आज तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि नेपाली राजनेताहरूले, राजनेता त के भन्ने, यो शब्द मैले गलत प्रयोग गरेँ, नेपालका नेताहरूले, प्रधानमन्त्री जो भएका छन् अहिलेसम्म, जीवित प्रधानमन्त्रीहरू नै 5-7 जना छन् भने उनीहरूले नेपालको सार्वभौमसत्ताको रक्षाका निमित्त 1 इन्च बराबरको चाहिँ क्षमता पनि प्रयोग नगरेको, बरु आफ्नो जमिन भारतलाई दिनको निमित्त आँखा चिम्लिएको देखियो। यो प्रवृत्तिको अन्त्य नभएसम्म हामीले चाहिँ कालापानीबाट इन्डियन सेना गएको, त्यसमा चाहिँ हाम्रो हकबक कायम भएको देख्न पाउँदैनौँ। यतातर्फ प्रधानमन्त्रीको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।